नेपालमै पहिलो पटक यति धेरै फिचर भएको गाडीको बारेमा आज हामी जानकारी लिन गइरहेका छौं। दर्शक महानुभावहरू, यो भिडियो निकै नै महत्वपूर्ण हुनेछ भन्नेमा पनि हामीले अपेक्षा लिएका छौं। गाडीको बारेमा बुझ्न चाहनेहरूका लागि यो भिडियो पक्कै पनि विशेष नै हुनेछ। एमजी को यो गाडीको बारेमा जानकारी लिनको लागि नक्सालमा सञ्चालनमा रहेको प्यासन मोटर्समा हामी आइपुगेका छौं। लागौं दर्शक महानुभावहरू यो गाडीको बारेमा चाहिँ जानकारी लिनतर्फ। हजुर, यो गाडीको फिचरहरूको बारेमा अलिकति बताइदिनुहोस्। हुन्छ सर, यो चाहिँ हाम्रो 1500 सीसी को टर्बो इन्जिनमा 7 DCT अटोमेटिक ड्राइभमा आएको छ सर। हजुर, अब हजुरले इन्टिरियरमा चाहिँ हजुरको डुअल टोन मतलब डुअल कलर इन्टिरियरमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। प्लस तपाईको फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको मेन फिचरहरु सबै हजुरको यो 10.1 इन्चको फ्लोटेड इन्फोटेनमेन्टमा हजुरले पाउन सक्नुहुन्छ सर। जस्तै यसको मेन फिचर्स भनेको हजुरको एमजी पाइलट। एमजी पाइलट भनेको चाहिँ हाम्रो यो चाहिँ सेफ्टी प्रिकसनमा चाहिँ परिन्छ सर। जस्तै हजुरको हजुरले हेर्न सक्नुहुन्छ सर। हजुर, कारमा हजुरको चाहिँ ड्राइभिङ असिस्टेन्समा दिएको छ हजुरलाई स्पिड असिस्ट सिस्टम। जुन हजुरको स्पिडको त म्यानुअल एडजस्ट गर्ने हो कि इन्टेलिजेन्टमा गर्ने हो कि त्यो हामी हेर्न सक्छौँ। अर्को भनेको लेन असिस्ट सिस्टम, त्यसमा हजुरको लेन असिस्ट सिस्टम भयो। असिस्ट मोड हामी कसरी गर्छौँ, यसमा तपाईँको डिप्याचर असिस्ट प्लस तपाईँको लेन किपिङ त्यसलाई अन गर्न सक्छौँ। अर्को भनेको अडिएबल अलर्ट भयो। अर्को भनेको हजुरको अलर्ट सेन्सिटिभिटी, त्यसलाई कति लोमा राख्ने कि हाईमा राख्ने कि नर्मल राख्ने भइहाल्यो र भाइब्रेसन अलर्ट भन्छौँ है। अनि अर्को भनेको एमजी पाइलट। एमजी पाइलटलाई अन अफ मात्रै गर्न सक्छौँ। यसको मेन फिचर्स भनेको हाम्रो चाहिँ यता पर्छ। जस्तै यसमा भनेको फरवर्ड कोलिजन सिस्टम दिएको छ, त्यसलाई हामी अन गर्छौँ ताकि हजुरको अगाडि केही अब्जेक्टहरू या कोही व्यक्तिहरू अगाडि आयो भने हजुरलाई चाहिँ अवार्ड मतलब अलर्ट गर्ने या तपाईँको सिम्बलाइज गर्ने भयो। या कहिले चाहिँ तपाईँको यसमा चाहिँ पेडेस्ट्रियन अटो इमर्जेन्सी ब्रेकिङ भनेको जस्तै कोही अगाडि या कोही व्यक्ति अगाडि आयो भने इमर्जेन्सी आफैले गाडीले आफैले सेन्स गरेर ब्रेक लगाउने काम गर्दछ। भनेको यो अटो जेनेरेट हुन्छ जस्तो उसले सेन्सरबाटै थाहा पाउँछ। हजुर, सेन्सरबाट थाहा हुन्छ र इमर्जेन्सी आफैले अटोमेटिक ब्रेक लगाइन्छ। जस्तै यसमा असिस्ट मोडहरू भनेको हामीले सेट गरेर राख्नुपर्ने। हजुर, सेट गरेर राख्नुपर्ने हुन्छ। चाहिँ हजुरको सेफ्टीमा पर्ने भयो है। जुन यसको मेन फिचर्स भनेर यसमा एमजी पाइलट अन्तर्गत पर्ने भयो। अर्को भनेको रियर ड्राइभिङ असिस्टमा राखेको छौँ। जुन रियर ड्राइभिङ असिस्ट भनेको चाहिँ हजुरको चाहिँ रियर ड्राइभिङ असिस्टमा हजुरको ब्लाइन्ड स्पट डिटेक्सन। ब्लाइन्ड स्पट डिटेक्सन भनेको चाहिँ हजुरको चाहिँ साइडबाट कोही ओभरटेक गर्दाखेरिको चाहिँ सिम्बलाइज कहिले हामीलाई याद हुँदैन। आफूले नदेखेको टाइममा पनि यसले चाहिँ हजुरलाई चाहिँ थाहा हुन्छ, अलर्ट गर्ने भयो हजुरलाई। अब हामी यसमा हेर्न सक्छौँ होइन, फरवर्ड कोलिजन सिस्टम दिएको छ। जुन हजुरको फरवर्ड कोलिजन सिस्टमलाई चाहिँ तपाईँले अन अफ गर्न सक्नुहुन्छ। इफ हजुरले अफ गरिदिनु भयो भने इफ कुनै अब्जेक्ट अगाडि कुनै गाडीहरू अगाडि देखेमा तपाईँको कोलिजन अलर्ट नहुने भयो होइन, त्यसले कामै नगर्ने भयो हजुरको चाहिँ। जुन अलर्ट गर्ने हो जस्तै हजुरले इफ यसलाई अलर्ट गरेर कन्फर्म गरिदियो भने त्यो अफ हुन्छ। जुन हजुरको इमर्जेन्सी ब्रेकिङ हुँदैन जुन यो फरवर्ड कोलिजन सिस्टममा है, त्यो चाहिँ अफ नै भयो। तर सेफ्टी फिचर्सको लागि चाहिँ यसलाई म अनै गर्छु। अनि अलर्ट सेन्सिटिभिटी भनेको यसको चाहिँ माध्यम लाइक सेन्सिटिभिटी अलर्ट चाहिँ कुन उसमा गर्ने मोडमा गर्ने, लो नर्मल है, त्यो हजुरले सेट गर्न सक्नुहुन्छ। अर्को भनेको पेडेस्ट्रियन अटो इमर्जेन्सी ब्रेकिङ। यो पनि तपाईँको कोही व्यक्ति अगाडि इमर्जेन्सी आएको केसमा चाहिँ गाडीले अटोमेटिक सेन्स गरेर चाहिँ अटोमेटिक ब्रेक लाग्दछ। जस्तो मान्छे मात्रै कि अरू कुनै त्यस्तो जनावरहरू गाडीहरू नै आएको टाइममा पनि गाडीको लागि तपाईँको फरवर्ड कोलिजन सिस्टमले अलर्ट गर्ने हो। पेडेस्ट्रियन भनेको पेडेस्ट्रियन जस्तो हजुरको नर्मली व्यक्ति भनौँ न। एनिमलको लागि चाहिँ अलिक फिक्स थाहा भएन मलाई नै होइन, लाइक अब त्यो अहिलेसम्म त्यो प्र्याक्टिकली हेरेको छैन। प्र्याक्टिकली हेरेको भनेको चाहिँ हजुरले चाहिँ हामी मान्छे नै राखेर एकचोटि हेरौँ त्यो इमर्जेन्सी ब्रेकिङ कन्ट्रोल चाहिँ काम गर्दो रहेछ, इमर्जेन्सी ब्रेक लाग्दो रहेछ यसमा चाहिँ। अर्को चाहिँ तपाईँको रियर ड्राइभिङ असिस्ट। जुन हजुरको रियर ड्राइभिङ असिस्टमा चाहिँ अनै गर्दैछौँ, जसमा चाहिँ तपाईँको ब्लाइन्ड स्पट डिटेक्सन पर्छ। अनि अर्को भनेको लेन चेन्ज असिस्ट आउँछ। रियर ड्राइभिङ भन्नाले त्यसको के भन्नु हो? रियर ड्राइभिङ असिस्ट माने यसलाई अफ गरिदियो भने पछाडिबाट जुन पनि हजुरको फिचर्सहरू चाहिँ लाइक तपाईँको ब्लाइन्ड स्पट डिटेक्सन भयो, लेन चेन्ज असिस्टहरू भयो, अनि तपाईँको रियर क्रस ट्राफिक अलर्ट सबै अटोमेटिक अफ हुन्छ यसमा चाहिँ होइन। त्यही भएर यसलाई चाहिँ म अनै गर्छु। किनकि यसबाट के थाहा हुन्छ त भन्दाखेरि ब्लाइन्ड स्पट डिटेक्सनले चाहिँ तपाईँको इफ कोही चाहिँ
ओभरटेक गर्न आएको छ या कुनै कोही चाहिँ स्पिडले आइरहेको छ भने हजुरले भित्र चाहिँ त्यो साइरन या ब्लिङ्कबाट चाहिँ हजुरले थाहा पाउन सकिन्छ होइन लेन चेन्ज असिस्टहरू भयो रियर क्रस ट्राफिक अलर्ट भयो प्लस डोर वार्निङ मतलब डोर वार्निङ जस्तै अब यसलाई मैले अफ गरेँ भने हजुरको अब यसरी ढोका नलागेको केसमा पछाडिको चाहिँ हजुरको चाहिँ वार्निङ आउँदैन अगाडिको त आउँछ किनभने यो हजुरको अगाडि त ड्राइभर सिट त हजुरको कम्पलसरी आउनै पर्छ त्यही भएर हजुर अन्त गरिदिन्छौँ अनि अर्को भनेको कम्फर्ट एन्ड कन्भिनियन्समा हजुरको यसमा लाइटिङहरू पर्छ लाइटिङमा चाहिँ हाम्रो यसमा भनेको एम्बियन्ट लाइट भन्छौँ हामी जुन हजुरले हेर्न सक्नुहुन्छ यहाँबाट हजुरको यहाँनिर आउँछ एम्बियन्ट लाइट हजुरको साइडबाटै नै आउँछ जस्तै यसलाई चाहिँ म अलिकति इन्डिभिजुअलमा गएर ब्राइटनेस अलिकति बढाउँछु अनि हजुरले नोटिस हुन्छ हजुरलाई आफूले नै यो लाइटहरू कस्तो बाल्ने भनेर आफूले चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ कसरी भन्दाखेरि हजुरले कलर चाहिँ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ हजुर जुन कलरमा टच गर्नुहुन्छ त्यो कलर हजुरले पाउनुहुन्छ यसमा जस्तै रेड भयो अलिकति ग्रिन भयो एलोइस भयो अरेन्ज भयो हजुरले चाहिँ हेर्न सक्नुहुन्छ यता चाहिँ एम्बियन्ट लाइटहरू चाहिँ हजुरको ब्लूमा चाहिँ राम्रो देखिन्छ होला कि ब्लू कलरमा हजुरको देखिन सक्छौँ अनि हजुरको अगाडिदेखि हजुरको डोर साइडमा पनि पाउनुहुन्छ पछाडि पनि लकिङहरू भयो एचबिएसी हजुरको एसीको लागि भयो अदर्स भनेको त्योभन्दा बाहेकको सेटिङहरू भयो होइन जसमा चाहिँ तपाईँको यो भनेको टेलगेट ओपन पोजिसन भनेको जस्तै चाहिँ मैले यसलाई एउटा सर्टेन डिग्री सेलेक्ट गर्छु लाइक मानौँ मैले यसलाई 150 गरेँ जस्तै मैले अब बुट खोल्दाखेरि पछाडि जुन गेट टेल गेट खोल्दाखेरि यति एङ्गलमा चाहिँ खोलिने भयो भनेको बुट कति माथिसम्म लाने हो कि हजुर त्यो एङ्गल भयो बुटको एङ्गल पनि मिलाउन सकिने हजुर हजुर मिरर फोल्ड एन्ड अनफोल्ड अन अफ हामी त्यो गर्न सकिने भयो र अर्को यो भनेको चाहिँ हजुरको यो स्टेरिङको जुन स्टार बटम छ हजुरको यसमा चाहिँ कुन सेटिङ सेलेक्ट गर्ने त्यसमा डिपेन्ड पर्छ हजुरको कार सेटिङमा जानुहुन्छ या हजुरको होम पेजमा होममा जानुहुन्छ हामी यसलाई यसरी युज गर्न सक्छौँ सर्टकट की भयो हजुरको यो चाहिँ अनि अर्को भनेको हजुरले एसी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एसी पनि तपाईँको यसैमा एट्याच गरिएको छ अटो एसी दिएको छ हजुरलाई अनि तपाईँको चाहिँ राइट साइड एन्ड लेफ्ट साइडको चाहिँ तपाईँले चाहिँ एसी कन्ट्रोल गर्नुहुन्छ जुन राइटपट्टिको राइट नै छ लेफ्टको लेफ्टमा चाहिँ हजुरले यसरी चाहिँ टेम्परेचर सेट गर्न सक्नुहुन्छ यसरी भनेको हामीले सबै यो स्क्रिनबाट नै उ गर्न सकिने भयो सकिन्छ सबै चाहिँ हामीले यहीँबाट सेट गर्नुपर्ने हो अब त्योभन्दा बाहेकको पनि कीहरू छ जुन हजुरको यो पियानो टच की भन्छ हामी यता दिएको छ यता यसमा पनि छ हजुरको कार फिचर छ होम पेज दिएको छ भोल्युम प्लस र माइनस अर्को भनेको हजुरको एसीको लागि दिएको छ यो पछाडिको डिफगर र यो अगाडिको डिफगरको पनि दिएको छ जस्तै हजुरको यहाँ हेर्न सक्नुहुन्छ 360 डिग्री अब यसमा हजुरको 3D सेलेक्ट छ जुन हजुरको अगाडिबाट हेर्न सक्नुहुन्छ साइडबाट हेर्न सक्नुहुन्छ भनेको यसलाई रोलेट गरेर जता आफूले आवश्यक पर्यो त्यतै हेर्न सकिन्छ जता चाहिन्छ त्यसरी हामी हेर्न सक्छौँ यसलाई चाहिँ है यो चाहिँ 3D मा भयो 2D मा नर्मल आउने भयो जस्तो छ अनि अर्को हजुरको यसरी बोथ साइडको लेफ्ट एन्ड राइट हामी यसरी हेर्न सक्छौँ 360 क्यामेराको लागि चाहिँ अनि अर्को भनेको हजुरको ड्राइभिङ मोड दिएको छ हामी हेर्न सक्छौँ ड्राइभ मोड अब यसमा हजुरको यहाँबाट हेर्न सक्छौँ मैले मोड क्लिक गर्छु त हजुरको यता स्पोर्ट्स मोड आयो कस्टम मोड आयो हजुरको अर्को इको मोड छ अर्को नर्मल मोड हामी यसरी मोड सेलेक्ट गर्न सक्छौँ है अनि अर्को हजुरको छ यहाँ हिल डिसेन्ट कन्ट्रोल हेर्न सक्छौँ हामी अर्को अटो होल्ड र यो इलेक्ट्रिक पार्किङ ब्रेक र हामी भित्रै बसेर पनि टेलगेट खोल्न सक्छौँ यता यो बटन दिएको छ हजुरलाई अनि अर्को छ हाम्रो एउटा मोड सँगसँगै हजुरको एउटा सुपर स्पोर्ट्स मोड पनि दिएको छ जुन हजुरको स्टेरिङमा हेर्न सक्नुहुन्छ यसबाट चाहिँ तपाईँको मोर पावर जेनेरेट गर्न सक्नुहुन्छ है यो भयो अनि अर्को स्पोर्ट्स मोडमा हजुरको गियर सिफ्टिङ प्याडल पनि दिएको छ जुन हजुरले यता हेर्न सक्नुहुन्छ गियर प्लसको लागि यता दिएको राइट साइडमा दिएको छ भने माइनसको लागि लेफ्ट साइडमा दिएको छ भनेको यो भित्रपट्टि यो गियर सिफ्टिङ प्याडल भयो हजुर यसबाट हेर्न सक्नुहुन्छ
र अर्को भनेको हजुरको चाहिँ यता एडेप्टिभ क्रुज कन्ट्रोल दिएको छ जुन हजुरले हेर्न सक्नुहुन्छ एडेप्टिभ क्रुज कन्ट्रोल भयो र अर्को चाहिँ हाम्रो यो हेडल्याम्पको स्विचहरू जुन अटोमेटिक हेडल्याम्प दिएको छ हजुरलाई यता हेर्न सक्छौँ र सर यसको यो अब अरू एक्स्ट्रा अरू गाडीहरूभन्दा अलिकति एक्स्ट्रा नै छ होइन यसको अलिकति डिटेल भन्नुपर्दाखेरि यो कति सिसीको हुन्छ सर यो चाहिँ हजुरको 1500 सीसीको टर्बो इन्जिनमा 7 DCT अटोमेटिक ड्राइभ छ सर यो चाहिँ हजुर अब यसको इन्टिरियरको कुरा गर्नु पर्दा सफ्ट टच फिनिसिङमा दिएको छ हजुरलाई अनि इन्टिरियरमा तपाईँको तीनवटा कलरमा आउँछ एउटा ब्ल्याक इन्टिरियर एउटा ब्राउन इन्टिरियर र अर्को तपाईँको रेड इन्टिरियरमा हजुरले पाउन सक्नुहुन्छ हजुर यसमा चाहिँ हाम्रो इलेक्ट्रिक एजडेबल सिट दिएको छ त्यसमा हामी प्यानोरामिक सनरुफ पनि हेर्न सक्छौँ सर प्यानोरामिक भ्यू छ हजुरको यसरी चाहिँ हेर्न सक्छौँ प्यानोरामिक भ्यू यसको साथसाथै हजुरले यो कीबाट पनि खोल्न सक्नुहुन्छ त्यो रिमोटबाट पनि हामीले कन्ट्रोल गर्न सकिने हो सर यो हामीले गाडी त हेऱ्यौँ होइन अरूको तुलनामा यो एमजीमा के छ त्यस्तो अलिकति फरक धेरैले रुचाउनु पनि भएको छ धेरैले रिभ्यू लिइदिनु पर्यो भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो होइन यसमा चाहिँ के छ यसको बारेमा अलिकति दर्शकहरूलाई बुझ्ने गरेर बताइदिनुहोस् न हजुरलाई मैले फिचर्स वाइज चाहिँ सबै देखाइ नै हालेँ सर अब यो प्राइस सेगमेन्टमा तपाईँको यति फिचर्स भएको जहाँसम्म मलाई लाग्छ नेपाली मार्केट रियली कम नै होला हामीले पहिलोपटक नै यो त्यही भएर चाहिँ हजुरले चाहिँ अरू हेरिकन यो प्राइस रिजनेबल प्राइस पनि छ प्लस हजुरको एट्र्याक्टिभ फिचर्सहरू पनि दिएको छ त्यही भएर चाहिँ यो डिफ्रेन्ट छ भनौँ न अरूभन्दा चाहिँ एमजी नै रोज्नको लागि र यसको हिस्ट्री भन्नुपर्दाखेरि अलिकति कहाँबाट आउने हो होइन सबैलाई थाहा नहुनु हुनसक्छ होइन त्यो पनि बताइदिनुहोस् अब कम्पनी चाहिँ हजुरको चाहिँ ब्रिटिस कम्पनी हो सर जुन हजुरको स्टार्टिङ जर्नी भनेको 1924-80बाट इस्टाब्लिस भएको जर्नी हो सर जुन हजुरको चाहिँ अहिले चाहिँ हजुरको थर्ड कन्ट्री असम्म भएर आइरहेको छ भनेको युकेबाट आउँछ होइन अब 1924-80बाट इस्टाब्लिस भएको जर्नी भयो हजुर र सर हाम्रो यो धेरैले सोध्नको लागि आग्रह पनि गर्नुहुन्छ होइन के छ सर हाम्रोमा लिनको लागि त्यस्तो फाइनेन्सहरूको सुविधा पनि छ कि कसरी लिन सक्नुहुन्छ यस्तो छ सर हाम्रो आफ्नै फाइनेन्स भनेको अहिले छैन सर हजुरले अब ब्याङ्कहरूतिर जानुहुन्छ भने जुनसुकै ब्याङ्कले पनि हजुरको फाइनेन्स इजी फाइनेन्स गरिएको छ अटो लोनको लागि अब त्यसमा चाहिँ हजुरको अब व्यक्तिगत पर्चेसको केसमा चाहिँ हजुरको 50% को डाउन पेमेन्ट र 50% को हजुरको चाहिँ फाइनेन्स गरिन्छ ब्याङ्कहरूले चाहिँ अब इफ इन केस तपाईँको कम्पनी छ भने कम्पनीको थ्रुबाट लिनुहुन्छ भने चाहिँ 65% को हजुरको चाहिँ ब्याङ्क फाइनेन्स गर्छ र 35% को चाहिँ उनीहरूले डाउन पेमेन्ट पे गर्नुपर्ने हुन्छ भनेको इन्डिभिजुअल लिनुभयो भने 50% डाउन पेमेन्ट गर्न सकिने भयो र कम्पनीबाट लिनुभयो भने 65 सम्म चाहिँ उहाँहरूले डाउन फाइनेन्सको सुविधा पाउनुहुन्छ र सर अब हामी लगभग अन्त्यमा पनि छौँ होइन धेरैले रुचाउनु पनि भएको यो यदि लिन चाहनुभयो भनेदेखि कसरी सम्पर्क गर्ने यहाँको लोकेसन हाम्रो कहाँ कहाँ छ होइन कसरी लिन सक्नुहुन्छ कन्ट्याक्ट नम्बरहरू दिनुहोस् अब हामी चाहिँ मेन सोरुम चाहिँ हामी यता नक्सालमा छौँ सर नक्सालको नारायण चौकनिर छ हाम्रो सोरुम हजुर सर
अब त्यो अब यो काठमाडौँ बाहेक चाहिँ हजुरको पोखरामा छ सर, त्यसपछि हजुरको बुटोलमा छ, नारायणघाटमा छ, बिर्तामोडमा छ, र हामीले रिसेन्टली नयाँ खोलेको छौँ एउटा विराटनगरमा। विराटनगर र यसको पार्ट्सको कतिको अभाइलेबल हुन्छ? पार्ट्सहरू त हामीले अभाइलेबल भइरहेको छौँ सर अहिलेसम्म। भनेको नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा पनि हजुर सहज रूपमा पार्ट्सहरू अभाइलेबल हुन्छ। हजुर र यसको रिसेल कस्तो हुन्छ सर भाइ? यदि यहाँ बेच्नु पऱ्यो भनेदेखि राम्रै पाउँछ कि के हुन्छ? अब रिसेलको कुरा गर्दाखेरि चाहिँ नेपालमा हजुर जुनसुकै कम्पनी होस्, हजुरको आफ्टर 1 year तपाईँको 10% to 15% जति त डेप्रिसिएसन हजुर भइ नै हाल्छ। अब त्यस पछाडि भनेको हजुरको त्यस्तो धेरै लस आउँछ? त्यति धेरै लस त हुन्न सर हजुरको। र जस्तो अब यहाँनिर धेरै उस गाडीहरूले चाहिँ होइन एक्सचेन्जको सुविधा पनि राख्नु भएको हुन्छ, हजुरहरूकोमा एक्सचेन्ज छ सर, हामीले एक्सचेन्ज पनि गरिरहेको छौँ। हामीले जस्तो सुकै जुनसुकै गाडीहरू लिएर आउनुभएको छ भने उहाँहरूले एक्सचेन्ज गरेर हजुर हामीले एक्सचेन्जको सुविधा पनि दिइरहेको छौँ। उहाँहरूको गाडीहरूको भेहिकलहरूको चाहिँ उचित मूल्याङ्कन हुन्छ? हजुर सर हजुर हजुर उचित नै पाउनुहुन्छ? हजुर हामीले दिइरहेको छौँ सर, अहिलेसम्म हामीले सबै एक्सचेन्ज गरेर राम्रै भ्यालुएसन दिएर हामीले एक्सचेन्जहरू पनि गरिरहेको छौँ सर। त्यो पनि एउटा राम्रो पक्ष पनि हो। र सर हामीले गर्नेछौँ जाँदा जाँदै यो एमजीको बारेमा केही त्यस्तो छुटेको छ भने राख्छौँ। हामी एमजी त रन गरेको लगभग 3 वर्ष कम्प्लिट भइसकेको छ सर। हजुर नेपालमा 3 वर्ष कम्प्लिट भएर हामी मतलब 3rd year सकेर हामी रनिङमा छौँ अझै पनि। टाइमिङ हामीसँग अरू पनि धेरै मोडलहरू छन्, हजुरले हेर्न सक्नुहुन्छ, एमजी वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हजुरको एमजी जेडिएस भयो, एमजी जेडिएस इभी भयो, एमजी जी र रिसेन्टली आएको एमजी एचएस। सोसियल मिडियामा पनि यो गाडीहरूको बारेमा अपडेट चाहिँ गरिरहेको अब हामीले जस्तै अब फेसबुकको थ्रुबाट पनि हामीले रन गरिरहेको छौँ, अर्को इन्स्टाग्रामकोबाट पनि हामी गरिरहेको छौँ। त्यहाँबाट पनि उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हस् सर, त्यस्तो त बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि अरू नयाँ अपडेट भएको खण्डमा हामी अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद। हजुर सर, थ्याङ्क यू सर, थ्याङ्क यू। दर्शक महानुभावहरू, आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाउनुहोला। कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला, लाइक गर्न नछुटाउनुहोला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर हामी अवश्य पनि आउने नै छौँ। अहिलेको लागि बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।